काठमाडौँ महानगरपालिका छ बौद्ध फैका स्थित राधाकृष्ण मन्दिर नजिकै सँगै बस्दै आएका युवा युवती कोठामै मृत फेला परेका छन्। अनलाइन गेम प्लेयर अनोन्स ब्याटल ग्राउन्ड पब्जी खेलबाट साथी बनेर सँगै बस्दै आएका अनिस जिमी र युसुना राई मृत अवस्थामा फेला परेका हुन्। अपनको राधाकृष्ण मन्दिर नजिक रहेको एउटा घरको भुइँतलामा केटाकेटी चाहिँ रगतमा लतपतिको अवस्थामा फेला पर्यो। फेला परिसकेपछि त्यहाँनिर हाम्रो एसएस सुदीप गिरी सर, त्यसपछि अपराध महासङ्घको एसएसयु सर लगायतको टोली पनि घटनास्थलमा परिचालन भएर बौद्धको टोलीहरू लगायत सम्पूर्ण टोली गएर अनुसन्धान गरेको थियो राति। अन्य थप कुराहरू त आएको छैन, तर हेर्दाखेरि चाहिँ पब्जीलाई नै, त्यही अघि हजुर भन्नुभयो नि, पब्जीबाटै अब चिनजान भयो। पब्जी गेम खेलेर अब राति राति चाहिँ त्यो पब्जीको बारेमा त एकदम आवाज आउँछ अरे, होइन चिच्याउँछ गर्छ भनेर भन्छु। मलाई त्यो पब्जी सम्बन्धी त्यति जानकारी भएन, गेम सम्बन्धी, तर त्यसले गर्दा नै मान्छेहरू अलिकति कुलतमा फँसेको हो कि भन्ने पनि छ। शङ्करसभा घर भई राजधानीको फैका बस्ने 25 वर्षीय अनिस सधैँभरि मोबाइलमा घोत लिएर बस्ने गरेका थिए। बुबा वैदेशिक रोजगारीमा खाडी मुलुक र दिदी अस्ट्रेलियामा थिए। आमासहित फैका स्थित ठुली आमाको घरको कोठामा बस्दै आएका उनी प्राय बाहिर निस्किँदैन थिए। विदेशमै जाने तयारी गरिरहेका उनले 2-3 पटक अन्तर्वार्ता समेत दिइसकेका थिए। पब्जीका अम्मली उनी यही खेलको माध्यमबाट युसुना राईसँग साथी बने। खोटाङ साकेला गाउँपालिका 5 घर भएकी युसुना धरान बस्दै आएकी थिइन्। कुराकानी बढ्दै गएपछि उनीहरू झन्डै 1 महिना अघि मात्रै लिभिङ टुगेदरमा बस्न थालेका थिए। मैले थाहा पाउँदाखेरि सर 12:30 ठ्याक्क त्यहाँ भएको थियो। 5 मिनटमा ढोका खुल्दा ओर्दा उनीहरू 5 मिनट ढोकै घटना रहेछ। एकासी थाहा पाएर अब त्यो एउटा उठेर गएँ, बाबुको भ्याचा आवाज जस्तो आए जस्तो लाग्यो। उनीहरू झगडा गर्छन् कि के हो भनौँ त मैले, अनि त्यसरी गरे गएपछि अनि बाबु अनिस भनेर गएर ढोका ठ्याङ ठ्याङ हाने, अनि युसिना नानी भने घ्याचुच आवाज अनौठो खालको आवाज थियो। अब दुईजना बुढाबुढी सुतेका पनि होलान् भन्ने नि भयो नि त। अनि ढोका भेस गर्न ठेले ड्याङ ड्याङ हाने, बाबु 25 वर्ष लाग्यो अहिलेसम्म त्यस्तो झगडा। अनि म एउटा आमाले पालेको, कति दुःख गरेर पालेको, उसले खासै बाबुले पनि केही गरेको छैन। उनीहरू धेरै जसो पब्जी खेल्ने गर्थे। खेल खेल्दा हान हान मार मार भन्ने जस्तो शब्द बोल्थे, तर बिहिबार राति भने अरू बेलाको जस्तो आवाज थिएन। साँझ जिमी आमासँगै खाना खाएर आफ्नो कोठामा सुतेका थिए। राति 12 बजेतिर उनीहरू बिच झगडा परे जस्तो आवाज आएपछि आमाले ढोका ढकढक्याएर बोलाइन्। पहिले त अरू दिनको झैँ होला भनेर खासै वास्ता नगरिकी उनले हल्ला अस्वाभाविक सुनेपछि बहिनीको छोरालाई बोलाएर ढोका फोड्न लगाइन्। कोठाभित्र हेर्दा युसुना बेडमा मृत अवस्थामा फेला परिन्। भयो तर अनि मैले कहाँबाट चिन्जान भएर पब्जीबाट हरेछ, पब्जीबाट चिन्जान गरेँ। अनि मैले नबसेर कसरी यसरी बस्छ भन्दा हामी बस्ने गरी खाने यसो गर्ने बाहिर जाने यताउता भन्थे। अनि अब म त एउटा आमा त हो होइन, ड्याडी छैन। छेउमा अनिस पनि मृत अवस्थामा फेला परे भने घटनास्थलबाट धारिलो हतियार पनि फेला पर्यो। प्रहरी घटनास्थलमा पुग्दा युवती नग्न अवस्थामा पल्टिरहेकी थिइन्। अनिस अर्धनग्न अवस्थामा पल्टिएको र ढुकढुकी भएको पाएपछि प्रहरीले उनलाई चाबहिल चोक स्थित हेल्पिङ ह्यान्ड अस्पतालमा ल्याएका थिए, तर अस्पतालमा उनको मृत्यु भयो। वर्ष 25 अनिस जिमी घर चाहिँ शङ्खुवासभा, र अर्को एकजना लेडी चाहिँ वर्ष 22 युसिना राई भन्ने घर खोटाङ बताउने, दुईजना चाहिँ को अवस्था अलिकति धारिलो हतियार प्रयोग भएको जस्तो देखिएको थियो। त्यसपछि केटाको चाहिँ अलिकति शरीरमा अलिकति ताते भएको हुनाले केटालाई चाहिँ हस्पिटल पनि लगेको थियो। तैपनि केटालाई चाहिँ प्रहरीले आफ्नो अथक प्रयासबाट हस्पिटल लग्दा पनि बचाउन चाहिँ सकेको अवस्था थिएन। प्रहरीको प्रारम्भिक अनुसन्धानमा युवकले पहिले धारिलो हतियार प्रयोग गरी युवतीको हत्या गरेपछि आत्महत्या गरेको हुन सक्ने देखिएको छ। घटनाको वास्तविक कारण केही दिनमा पत्ता लाग्ला, तर खेलमै चिनेका भरमा एकअर्कालाई राम्रोसँग नबुझी सँगै बस्नु तथा दुवैजना पब्जीको लतमा हुनु नै घटनाको मुख्य कारण भएकोमा भने आशंका गर्ने धेरै कारण छन्। अनलाइन प्रविधि तपाईँ हाम्रो जीवनको जति सारथी बनेको छ, उति नै तपाईँ हाम्रो जीवनको छिट्टै समाप्त पार्ने हानिकारक हतियार पनि बनेको छ भन्ने बौद्धको घटनाहरूले छर्लङ्गै पारिदिएको छ। प्रविधिको उपयोग गर्नुपर्छ, तर यसप्रतिको नचाहिँदो लगावले मानिसलाई कसरी अपराधजन्य घटनामा सरी गराउँछ भन्ने यस घटनाले पाठ पढाएको छ। यसर्थ प्रविधिलाई उपयोग गरौँ, यसबाट लिन सकिने ज्ञान पनि लियौँ, तर जीवन नै बर्बाद हुने गरी लत नबसलाउँ। पब्जीले निम्त्याएको दुःखद घटनाको प्रसङ्गपछि बतास अर्गनाइजेसनले देशभर राष्ट्रिय सम्पदामा एक छत्र राज गरेको प्रसङ्गसहित उपस्थित हुनेछौँ। एकैछिनको ब्रेकपछि